नमस्कार दर्शकबिन, सदाको जी आज पनि तपाईहरुको माझमा देश तथा विदेशका निकै नै महत्त्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला। आमाले प्रमोदको गीत नसुनी मर्दिन भनेपछि प्रमोदले काठमाडौँमा गीत रेकर्ड गर्दा गर्दै आमाको मृत्यु भएको अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। सुगम संगीतका लोकप्रिय गायक प्रमोद खरेल एक भावनात्मक मोडबाट गुज्रिएका छन्। उनले फेसबुकमा एक लामो स्टेटस लेख्दै उक्त कुरा बताएका हुन्। उनी एक गीत रेकर्ड गर्दै थिए, तर जसका लागि गीत गाउने तयारी थियो उनको गीत सुन्न नपाई निधन भयो। सोही कुरा प्रमोदले आफ्नो फेसबुकमा लेखेका हुन्। प्रमोद अगाडि लेख्छन्, कस्तो अवस्था, कस्तो घटना। झापा पृथ्वीनगर निवासी छोरा उमेशले हिजो मलाई फोन गरेर, मेरो आमा 47 वर्षको हुनुहुन्छ, क्यान्सरले अन्तिम अवस्थामा हुनुहुन्छ। उहाँले 3 महिना अघिबाटै अन्तिम इच्छा स्वरूप तपाईँको स्वरमा उहाँको एउटा गीत रेकर्ड गराउने भन्नु भएको थियो, तर मैले तपाईँलाई आट गरिन, तर अहिले अन्तिम अवस्थामा हुनुहुन्छ रे, देह त्याग हुनु अघि रेकर्ड होस् भन्दै हुनुहुन्छ। त्यो रेकर्ड भएर एकचोटि भए पनि सुन्न पाऊ भन्दै हुनुहुन्छ। मैले कल्पनासम्म नगरेको प्रस्ताव सुनेपछि म स्वस्तब्ध भए। अवस्था स्टुडियो पनि अवस्था बुझेर तुरन्त डेट दियो। छोराले मलाई सन्देश पठाए, उता वाक्य बसेकी आमाले रेकर्ड हुने कुरा सुन्दा मुन्टो हल्लाउँदै मन शान्त पारेको कुरा उमेशले फोनमा सुनाए। आमाको अन्तिम इच्छा पूरा हुने कुरामा उमेश पीडा भित्र पनि आभार प्रकट गर्दै थिए, तर दुर्भाग्य अहिले साँझ 8:30 आमाको देहान्त भएछ। आमाले गीत सुन्न त पाउनु भएन, तर गीत रेकर्ड हुँदैछ भनेर सुन्नु भयो। तर आमा जानुभयो, जसरी नि रेकर्ड गरिदिनु होला। उमेशले सानो स्वरमा भर्खर फोन गरे, भोलि बिहान उनले दाग बत्ती दिनेछन् र तोकिएकै समयमा गीत रेकर्ड गरेर उनलाई पठाइदिनेछु। प्रभुको लीला अपरम्पार, आमाको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्दै यो स्टेटस लेखेका छन्। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै अहिलेको व्यवसायबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।